नमस्कार साथीहरु, फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा तपाईहरुलाई म नयाँ आईपीओ को अपडेटको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। अहिलेसम्म हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नु भएको छैन भने लाइक र सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न सक्नुहुनेछ। यस्तै नयाँ जानकारी र अपडेट पाउनका लागि। ल आजको विषयवस्तुतर्फ लागौं है त। अब आउन लागेको आईपीओ को नाम हो सिक्लेस हाइड्रोपावर लिमिटेड। यस आईपीओ को शेयर निष्कासन भदौ 29 गते रहेको छ र यस आईपीओ को शेयर बन्द हुने मिति असोज 2 गते रहेको छ। यस आईपीओ ले जारी पुँजी 85 करोड रहेको छ, जसमा 11 करोड 50 लाख बराबरको 100 अंकित मूल्य दरमा आईपीओ निष्कासन गर्दैछ र कुल किता 11,50,000 रहेको छ, जसमा 57,500 किता सामूहिक लगानी कोषलाई र 34,500 किता कर्मचारीलाई गरी 10,058 किता सर्वसाधारणलाई निष्कासन गरिनेछ। तपाईहरुले यस आईपीओ मा न्यूनतम 10 किता र अधिकतम 1 लाख किता आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले मात्र 10 किता आवेदन दिनुहोला, किनकि अहिलेको समयमा 20 लाख भन्दा बढीले आवेदन दिइरहेका छन्, जसमा यस आईपीओ मा 1,58,000 जनाले मात्र आईपीओ हात पार्नेछन्। त्यसैले तपाईहरुले यस आईपीओ मा 10 किता आवेदन दिदा ठिक हुन्छ। तपाईहरुले यस आईपीओ मा आवेदन नेप्सेले स्वीकृति दिएको बैंक वा वित्तीय संस्थाबाट आवेदन दिन सक्नुहुनेछ र साथै मेरोशियर एप वा वेबसाइटबाट आवेदन दिन सक्नुहुनेछ। र यस आईपीओ ले केयर एनबीबाट बीबी को रेटिङ पाएको छ, जसमा यस आईपीओ को वित्तीय जोखिम वहन गर्ने क्षमता औसत जोखिम रहेको जनाउँछ। यस आईपीओ को बिक्री प्रबन्धक बीओके क्यापिटल रहेको छ। र यस आईपीओ को ओपनिङ रेन्ज को कुरा गर्दाखेरि यस आईपीओ को 77-78 को रिपोर्ट अनुसार नेटवर्थ 116 रहेको छ र नेप्सेले नेटवर्थ को 3 गुणा आउने रकम वा नेटवर्थ को रकमलाई नेप्सेमा कारोबार गर्दाखेरि ओपनिङ रेन्ज दिएको हुन्छ, जसमा यस आईपीओ को ओपनिङ रेन्ज 116 देखि 350 को रेन्जमा यस आईपीओ को कारोबार हुनेछ। र अन्तिममा यस आईपीओ तपाईहरुले कतिसम्म पुगेपछि बेच्न सक्नुहुनेछ त्यस बारेमा बताउन गइरहेको छु। तपाईहरुले यस आईपीओ 6 देखि 7,000 सम्म पुगेमा 10 किता बेचेर प्रॉफिट बुकिङ गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। आजको भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुको कुनै सुझाव वा प्रश्न छ भने कमेन्टमा बताउन सक्नुहुनेछ। तपाईहरुले दिएको सुझाव हामी सुधार गर्दै जानेछौँ र हामीहरुसँग निरन्तर जोडिन चाहनुहुन्छ भने तपाईहरुले फेसबुक पेज, इन्स्टाग्राममा जोइन हुन सक्नुहुनेछ। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।